नमस्ते, धन्यवाद माथि चौतारीलाई अवसर प्रदान गरेको गर्नुभएकोमा अब परिचय दिइसक्नु भयो। म आजको यो थोरै परिवेश चाहिँ हाम्रो यो दोस्रो टक भन्छु म यो हाम्रो चरण अघिल्लोचोटि हाम्रो असीम अकाल यो फुटुङ रिसर्च सेन्टरबाट गर्नुभएको थियो, जुन चाहिँ हामीले यो बेसिक साइन्स अथवा साइन्स एन्ड टेक्नोलोजीमा रिसर्च गरिरहनु सोसियल साइन्समा रिसर्च जस्तो माथि चौतारी जस्तो रिसर्चको रिसर्च भएको हाम्रो गैँडाकोटमा युनिभर्सिटी अफ नेपालको कन्सल्टेटिभ मिटिङको क्रममा चाहिँ छलफलहरू भइरहेको थियो अनि त्यसमा चाहिँ हामीले यो रिसर्चमा युनिभर्सिटी बाहिरको रिसर्चका विभिन्न आयाममा छलफलहरू भइरहेको थियो अनि त्यसपछि चाहिँ अब यो तर बेसिक साइन्स भइरहेको गतिविधि र सोसियल साइन्समा भएको गतिविधिमा हामी त्यति एकअर्कासँग परिचित राम्रोसँग के भइरहेको छ भन्ने भएको छैन जस्तो हामीलाई महसुस भएको थियो र यो यसलाई नै एउटा जोड्ने क्रममा श्रृङ्खला चलाउँ भन्ने थियो र त्यही सिलसिलामा पहिलो टकमा हामीले ओभरभ्युहरू टेक कटिङ एज टेक्नोलोजी त्यसपछि रिसर्च नेपाल रिसर्च अलायन्स सहायकको कुरामा हेऱ्यो र त्यसकै निरन्तरतामा आज चाहिँ मेरो आउटलाइन के छ दुईवटा भागमा बाँडेको छु मेरो टकलाई। पहिलोमा चाहिँ म जुन क्षेत्रमा काम गर्छु अहिले त्यो कम्प्युटेसनल साइन्स अब अहिले अलि एआई आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ यो इमर्जिङ टेक्नोलोजीकै एउटा प्रविधि हो। यसले चाहिँ विशेष गरी मेडिसिनको क्षेत्रको उदाहरणहरू दिएर कसरी डेमोक्रेटाइजिङ इनोभेसन हुन्छ भनेको रिसर्चहरू जुन चाहिँ फन्डामेन्टल अथवा एकदम महत्त्वपूर्ण रिसर्चहरू जुन हामी चाहिँ एकदम धेरै महँगो पैसा चाहिने ट्रेडिसनल्ली त्यस्तो खालको चिजहरू पनि अब अहिले चाहिँ कम पैसामै गर्न सक्ने सम्भावना कसरी यो कम्प्युटिङ साइन्सले कम्प्युटरहरू एकदम सस्तो हुँदै गएको र यो टेक्नोलोजी एआई जसरी आइरहेछ त्यसले चाहिँ त्यो सम्भावना दिएको छ नेपाल जस्तो मुलुकलाई होइन त्यो इनोभेसन गर्न सक्ने एउटा संसारलाई नयाँ नलेजहरू दिन सक्ने सम्भावनाका क्षेत्रहरू चाहिँ कसरी बढाइदिएको छ होइन त्यसको उदाहरणको लागि दिएर त्यसलाई चाहिँ मैले डेमोक्रेटाइजिङ इनोभेसन भन्ने खोजेको इनोभेट गर्नको लागि हामीले जस्तो मुलुकहरूमा पनि सकिन्छ यदि म्यान पावर भयो भने होइन म्यान पावर त चाहिन्छ अनि त्यसपछि बिस्तारैमा मल्टिडिसिप्लिनरी रिसर्च चाहिँ यो मेडिसिनमा कम्प्युटिङ म्याथ मेडिसिन मात्र नभएर अरू थुप्रै क्षेत्रमा पनि भन्छ होइन इभन सोसियल साइन्समै पनि केही त्यो जुन मेरो आफ्नै रिसर्चको क्षेत्र त होइन तर त्यसमा पनि कसरी मान्छेहरूले गर्न थालेका छन् केही उदाहरणहरू दिएर बिस्तारै त्यो मल्टिडिसिप्लिनरी कोलाबोरेटिभ रिसर्च तिरको केही ओपन आइडियाजहरू सेयर गर्छु कस्तो गर्न सकिन्छ भन्ने र त्यसपछि चाहिँ दोस्रो भागमा जुन अब यो नामी जस्तै रिसर्च इन्स्टिट्युटहरू पनि छन् नामी चौतारी जस्तै फुटुङ जस्तै र बाहिर युनिभर्सिटीमा चाहिँ अब यसमा मैले अब आफैले रिसर्च गरेको पार्टबाट रिजल्टभन्दा पनि अलिकति एनेक्डोटल अलिकति अनुभव र हाम्रो छलफलको क्रमबाट निस्केको कुराहरूको एउटा थोरै सिन्थेसिस जस्तो र म त्यसबाट चाहिँ कोलाबोरेसन कस्तो खेलको सहकार्यहरू गर्न चाहिन्छ गर्नुपर्छ र चुनौतीहरू कस्ता छन् यस्ता खालका रिसर्च इन्स्टिट्युटहरूलाई नेपालको परिवेशमा त्यसमा मैले गर्नेछु र सुरुमा पहिलो भागमा अब कम्प्युटेसनल साइन्सको अब इमर्जिङ टेक्नोलोजी एआई एआईको छोटो पहिले इमर्जिङ टेक्नोलोजी भन्दा नै अब विकिपिडियामै डेफिनेसन हेर्ने हामीले टेक्नोलोजिज हुज डेभलपमेन्ट प्र्याक्टिकल एप्लिकेसन्स अर बोथ आर स्टिल लार्जली अनरियलाइज होइन अनरियलाइज सच द्याट दे आर फिगरेटिभली इमर्जिङ इन्टु प्रोमिनेन्स भनेपछि एउटा एकदम सम्भावना चाहिँ भएको र यसले एकदम आउन सक्ने खालको तर त्यो रियलाइज भइसकेको छैन त्यसमा अझ पनि त्यो पक्का यो सबै चिज भइसक्यो भन्ने किसिमले होइन त्यस्तो छ र ब्र्याकग्राउन्ड अचानक अब एआईकै कुरा गऱ्यो भने एआईको रिसर्च आर्टिफिसियल इन्टेलिजेन्समा हामीले हेऱ्यौँ भने नाइन्टिन फिफ्टिजदेखि नै अझ अगाडि भइ नै रहेको थियो त्यति बेलादेखि तर आम रूपमा आएको अचानक त्यो सानो रिसर्चको घेराबाट भन्दा बाहिर चाहिँ भर्खर भर्खर केही वर्षमा यसले व्यापकता कसरी लिएको छ हामी यसो एआईकै उदाहरण होइन कर्वेजी भन्छौँ अहिले चाहिँ अब यो लगभग हरेक क्षेत्रमा होइन सोसियल साइन्सदेखि लिएर अरू साइन्सका अरू विधामा केमिस्ट्री बायोलोजी फिजिक्सदेखि लिएर थुप्रै क्षेत्रमा युज कसरी भइरहेछ र अनि यसले कसरी डेमोक्रेटाइज इनोभेसन भएको एआई छ र यसले गर्दाखेरि अब इभन पोलिसी मेकर्सहरूमा पनि हामीले इभन हेऱ्यौँ भने विभिन्न देशहरूमा नेसनल एआई स्ट्राटेजी भनेर गभर्मेन्टले स्ट्राटेजी नै गभर्मेन्ट लेभलमा बनाउन थालिसकेको छ थुप्रै देशहरूले हामी हेरौँ पछिल्लो दुई वर्षमै हेरौँ कति व्यापक रूपमा बढ्दै गइरहेको छ होइन भनेपछि यसको महत्त्वको महसुस चाहिँ विशेष गरी दुईवटा कारणले भयो एउटा चाहिँ डेटा जसरी हाम्रो समाजमा हुने अन्तर्क्रियाहरू नै पनि जस्तै हेरौँ फेसबुक इन्स्टाग्राम ट्विटर होइन अनि त्यो यति व्यापक रूपमा मान्छेहरूले चलाउन थालिसकेका छन् संसारभरि इन्टरनेटमा हुने त्यो हाम्रो हरेक चिज एक्सन्सहरू त्यहाँ रेकर्डेड हुन्छ र त्यो डेटाबाट थुप्रै चिजहरू गर्न सकिन्छ बिजनेसमा त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण विषय हुँदै गइरहेको छ
तर अब एआई छोटो एकदम तीन चारवटा स्लाइडमा एआई भनेकै के हो त मान्छेले अब आर्टिफिसियल इन्टेलिजेन्स भनेको मैले थोरै आफूले बुझे हिसाबको मैले थोरै म भन्न चाहन्छु जस्तो पहिला आर्टिफिसियल इन्टेलिजेन्स टर्ममै गयो भने हामी त्यहाँ इन्टेलिजेन्स अनि आर्टिफिसियल भनेको नेचुरलको अगेन्स्टमा ल्याइएको छ है आर्टिफिसियल भनेपछि त्यहाँ इनहेरेन्टली त्यहाँ एउटा कम्पेरिजन भइरहेको छ नेचुरल इन्टेलिजेन्स भनेपछि ह्युमन नेचुरलमा पनि अब बढी हामीले ह्युमनसँग जोडिरहेको छौँ र ह्युमनको इन्टेलिजेन्स क्या ब्रेन भने यस्तो गजबको चिज हो होइन अनि प्रकृतिले दिएको एकदमै अचम्मकी चिज हो हाम्रो लागि त्यसमा हेऱ्यो भने अब कति कुराहरू चाहिँ हामीले याद पनि गर्छ जस्तै टच स्मेलहरू होइन सुन्ने ब्यालेन्स हेर्दाखेरि ब्यालेन्स भएर कुराहरू कति ब्रेनको फङ्सनहरू ब्रेनले गरिरहेको हुन्छ तर इन्भोलन्ट्री हामीले सोचिरहनु पर्दैन स्वाभाविक भइरहेको हुन्छ त्यसै विभिन्न जनावरहरूकै यसमा हेऱ्यो भने हामीले अलिकति माथि गयौँ भने जस्तो भिजन होइन चराहरूको पनि छ त्यसको थुप्रै जनावरहरूको त्यो हेर्न सक्ने क्षमता नि त्यो ब्रेनमा धेरै काम हुन्छ आँखाले त एउटा सेन्सरको काम गर्ने हो उसले हामीलाई प्रकाश चाहिँ प्रतिबिम्बको रूपमा फर्केर आएको देखिने हो तर त्यसलाई चाहिँ त्यसबाट चिन्ने होइन जनावरहरूले एकअर्कालाई चिन्ने बच्चा चिन्ने अथवा मान्छेले चिन्ने भनेको त्यो थुप्रै काम चाहिँ ब्रेनमा इन्टेलिजेन्सको फर्म हो त्यो होइन त्यस्तै गरी भाषाहरू मान्छेमा आइसकेपछि अझ हायर फर्म्स अफ इन्टेलिजेन्स भन्यो भने भाषाको कुरा सोच्ने कन्सियसनेस टर्म आफैमा के हो मान्छेले एउटै त्यसको धारणा छैन विभिन्न धारणा छ के हो भन्ने नै थाहा नहुँदा तर हामीले विभिन्न रूपमा जसरी बुझ्छौँ कन्सियसनेस अथवा इमेजिनेसन होइन कल्पना गर्न सक्ने कुराहरू कल्पना भयो सब इन्टेलिजेन्सको थुप्रै फर्म्सहरू भयो अनि अब यो अलि अगाडिदेखि नै अब 50-60 वर्षदेखि नै यस्तै खालको मान्छेलाई त्यो जिज्ञासा हुने यस्तो खालको आर्टिफिसियल एजेन्ट पनि बनाउन सकौँ भनेर एआईको एउटा एउटा चाहना एआईमा रिसर्च गर्ने धेरै मान्छेको चाहिँ ह्युमन ब्रेन जस्तो बनाउन पनि लागिरहेको थियो र तर अब अहिले चाहिँ जसरी एआई भन्ने टर्म युज भइरहेछ त्यो चाहिँ यो मान्छेको यो सबै जति गर्न सक्छ मान्छे एज अ इन्टेलिजेन्ट बिङ त्यो सबै गर्न सक्ने बनाउन खोज्नेलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स जुन टर्म युज भएको छ अहिले चाहिँ हुँदैन त्यसरी मान्छेले अहिले चाहिँ आर्टिफिसियल जेनरल इन्टेलिजेन्स एजिआई भन्छ त्यसरी चाहिँ यो मान्छेको जस्तै जेनरल इन्टेलिजेन्स हुन सक्ने क्षमता गर्नलाई चाहिँ त्यसले डिनोट गर्न थालेको छ किनभने त्यसको अनि हाम्रो जुन आर्टिफिसियल इन्टेलिजेन्स अहिले प्रयोग हुन्छ चलन चल्तीमा व्यापक रूपमा त्यसलाई चाहिँ हामीले भन्दाखेरि कसरी भन्न सक्छ भने एबिलिटी अफ म्यान मेड एजेन्ट्स भनेको मान्छे प्राकृतिक आर्टिफिसियल भनेपछि मान्छेले बनाएको चिजहरू भयो जसमा चाहिँ ट्रेडिसनली एट्रिब्युटेड टु इन्टेलिजेन्स अफ सम फर्म अघि भने जस्तो कुनै एउटा जस्तो भाषा होइन जस्तो म उदाहरण दिँदै जाउँ जस्तो यहाँनिर हेरौँ मैले त्यो माथिल्लो देब्रेपट्टि हामीले एउटा स्कुल चलाउँछौँ आर्टिफिसियल इन्टेलिजेन्सकै सम्बन्धी 10 दिने अनि त्यो त्यति बेला टाइप गऱ्यो गुगलमा तपाईँहरूले गुगलमा आफै टाइप गर्नु भने त्यसले गुगलले के गर्यो यहाँनिर त्यसलाई अनुवाद गरिदिएको छ दुईवटा काम गरेको छ उसले एउटा उसले आफै चिन्यो मैले नेपाली भनेर भनिनँ मैले टाइप गर्दाखेरि उसले नेपाली भनेर नेपाली भाषामा लेख्यो भने बुझ्यो एउटा अर्को उसले अनुवाद गर्यो भने यो एक एक तरिकाको इन्टेलिजेन्स भयो यो एउटा सिस्टम जुन छ त्यसमा ट्रान्सलेसन अब उसले मान्छे चिन्न सक्ने र अरू कामहरू गर्न सक्दैन तर यो आर्टिफिसियल इन्टेलिजेन्स हो अहिले जसरी युज हुन्छ ठाउँमा यो सफ्टवेयरले गर्ने भयो त्यस्तै गरी अर्को यहाँ हेर्न सक्छौँ गाडीहरू आफै चिनिरहेछ यो अटोनोमस ड्राइभिङ भेहिकलहरू बनाउन खोज्ने होइन त्यसमा त्यति मात्र होइन त्यस्तै अनि अब अघि मैले अब मान्छेले गर्न सक्ने कुराहरू भने तर कति कुराहरू चाहिँ कम्प्युटरमा के हुन्छ भने हाम्रो ब्रेनले अलिक अप्ठ्यारो हुन्छ जस्तो कम्प्युटेसनहरू नम्बरहरू एकदम ठुलो ठुलो नम्बरहरूलाई क्यालकुलेट गर्ने अथवा जस्तो हामीले दुरी नापेको छ यति 15.4 मिटर भनेर नाप्ने यस्तो काम चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ उनीहरूलाई तर कम्प्युटरसँग चाहिँ त्यो पनि फाइदा छ जस्तै मान्छेले गर्न सक्ने जस्तै खालको इन्टेलिजेन्स फर्म एउटा भयो भने अर्को मान्छेलाई अप्ठ्यारो हुने पनि अरू खालको इन्टेलिजेन्स यस्तो खालको चिजहरू पनि गर्न सक्ने भयो कम्प्युटर होइन जस्तै फेसबुकमा यो विज्ञापनहरू तपाईँले फेसबुक चलाउँदा विज्ञापन तपाईँको कस्तो साथीहरू छन् कसरी चलाउनुहुन्छ तपाईँलाई के मनपर्छ होला भन्ने उसले थुप्रै डेटाहरू हेरेर त्यसको आधारमा चाहिँ उसले इन्टेलिजेन्ट रूपमा तपाईँलाई मार्केटिङ एडहरू दिइरहेको हुन्छ त्यो अर्को उदाहरण भयो यहाँ यो अर्को उदाहरण यसमा हेर्नु भने यो अल्ट्रासाउन्ड हो अल्ट्रासाउन्ड इमेजको बच्चाको चाहिँ त्यो आमाको गर्भवती महिलाको अल्ट्रासाउन्ड गरेको छ यसमा यो उसले आफै प्लासेन्टा भनेर अहिले पछि हामीले यसमा अरू पनि केही देखाउँछ आफै विभिन्न भागहरू चिन्न सक्ने जुन डाक्टरले हेरेर डाक्टरले चिन्ने जस्तो अब त्यो त्यो सिस्टमले त्यही मात्रै गर्न सक्छ र त्यो पनि आर्टिफिसियल इन्टेलिजेन्स भनेपछि थोरै आर्टिफिसियल इन्टेलिजेन्स जेनरल इन्टेलिजेन्सको मैले फरक दिएँ अब उदाहरणहरू अरू एप्लिकेसन्स दिँदाखेरि अब यो कम्प्युटेसनल साइन्समा पनि अहिले जोडिन्छ कम्प्युटेसनल साइन्समा एआई युज नगरिकन पनि यस्ता कामहरू अलिअलि हुन्थ्यो भने अहिले चाहिँ व्यापक रूपमा बढी राम्रोसँग एआईले गर्न सक्ने भइरहेछ जस्तो यो हाम्रै साथीहरूले गर्नुभएको काम हो जो स्विजरल्यान्ड हुन्छ जुरिक सहरको पुरै 3D मोडल कसरी भने इन्टरनेटमा भएको सबै फोटोहरू लिएर अनि ड्रोनको इमेजहरू लिएर त्यो सबै 2D इमेज हुन्छ हामीले फोटो खिच्दाखेरि त क्यामेरामा 2D मा आउँछ त्यो 2D इमेजहरू सबैलाई लिएर 3D मोडल बनाउने कामहरू यस्तो गर्न सकिन्छ अथवा शल्यक्रिया गर्ने बेलामा डाक्टरहरूलाई ठ्याक्क त्यो पहिला
सिटी स्क्यान अथवा एमआरआई गर्दाखेरि ट्युमरहरू देखेको कहाँनिर छ त्यो उनीहरूले यहाँनिर खोलेपछि त्यो ठ्याक्क त्यो थाहा पाउनलाई अलिक गाह्रो हुनसक्छ भने चाहिँ उनीहरूलाई त्यो प्रिसाइजली यहाँनिर छ भनेर अगमेन्टेड रियालिटी गरेर चाहिँ प्रोजेक्सन गरिदिने होइन यस्तो किसिमको हुनसक्ला अथवा भैँचालो आयो अथवा कहाँ आँधी बेरी आएर ठुलो एरियामा चाहिँ डिस्ट्रक्सनहरू भएको छ भने रिमोट सेन्सिङ जस्तो हामी सेटेलाइटको इमेजको डेटाबाट जस्तो अब तुरुन्तै पठाउनु पऱ्यो रिसोर्स एकदम कम हुन्छ त्यस्तो बेलामा तर एकदम कहाँ चाहिँ बढी चाहिएको छ कहाँ कम चाहिएको छ हेर्नु पऱ्यो भने इमेजिङ डेटाहरूबाट तुरुन्तै एआईबाट प्रयोग गरेर थाहा पाउन सक्ने हुनसक्छ होइन त्यस्तै अब ट्राफिकमा हेऱ्यो भने जस्तो यसमा उसले अटोमेटिकली कसरी कुन कुन गाडीहरू कति आइरहेछ भन्ने कुराहरू अब यस्तो खालको डेटाहरू हामीले अटोमेटिकली ठुलो स्केलमा प्रोसेस गर्न सक्यो भने जस्तो कसरी चाहिँ ट्राफिक व्यवस्थापन गर्ने भन्ने खालको कामहरू गर्न सक्ने होलाहरू चाहिँ यस्ता थुप्रै चिजहरूमा चाहिँ एआईको युज हुन्छ मैले थोरै उदाहरण दिएर भने अब म चाहिँ बिस्तारै मेडिसिनमा फोकस गर्न जान्छु होइन मेरो जुन रिसर्चको फिल्ड हो त्यसमा चाहिँ मैले देखेको तिनवटा वेमा तिनवटा थिम छ भन्छु एउटा चाहिँ फ्रुगल इनोभेसन अथवा एफोर्डेबल हेल्थ केयर भन्छ त्यो भनेको हामीलाई नेपाल जस्तो देशमा त एक त गरिब मुलुक त्यसमाथि राष्ट्रिय त्यो बिमा सुरक्षा सोसियल सेक्युरिटी नभएपछि असाध्यै महँगो हुन्छ राम्रो खालको चिकित्साको सेवा दिनको लागि आम रूपमा असाध्यै अप्ठ्यारो छ नेपालीहरूले महँगो छ होइन बिरामी भयो भने पैसा कमा पैसा सकेर भने डर सगेर आउँछ अनि त्यसमा अब त्यो एमआरआई सिटी स्क्यान अथवा कति जति राम्रो खालको लिन खोज्यो प्रविधि प्रयोग गर्नु त्यति महँगो खालको देखिरहेको छ भने अब अहिले चाहिँ फ्रुगल इनोभेसन एफोर्डेबल हेल्थ केयरले भन्न खोजेको चाहिँ भने त्यो जुन गुणस्तरीय चिकित्सा सेवा छ त्यो सेवालाई हामी फ्रुगल इनोभेसन अथवा कम पैसामा नै टेक्नोलोजीहरू बनाएर जसरी हामीले फोनहरू नै महँगो पहिला भन्दा अब सानसानो हुँदा जस्तै त्यो कम टेक्नोलोजी तर सस्तो प्रविधि तर गुणस्तरीय सस्तोको अर्थ कम गुणस्तरीय होइन कि गुणस्तरीय नै भएको सस्तो बनाउन सकिन्छ कि भने त्यसमा चाहिँ थुप्रै रिसर्चहरू अहिले भइरहेछ अर्को फन्डामेन्टल रिसर्चमै पनि मेडिकल साइन्सको हामीले अझ पनि ह्युमन बडीको धेरै कुरा बुझ्न बाँकी छ थुप्रै चिजहरू बुझ्नु पाइन्छ यो बुझ्नको लागि पनि कति चिजहरू आजकल कम्प्युटर र एउटा यहीँ भएको इमेजिङ टेक्नोलोजी यहीँको एमआरआई सिटी स्क्यान नै छ एकदम महँगो नयाँ सामान नकिनिकन कम्प्युटर हस्पिटलमै भएको कुराहरूसँग पनि कम्प्युटर र अनि अलिकति त्योसँग विज्ञ भएको मान्छेहरूले रिसर्च गर्यो भने मेडिकल साइन्सलाई नै हामीले देन दिन सक्ने सम्भावनाहरू पनि छ त्यो अर्को थिम हो जस्तो लाग्छ अपर्च्युनिटी हामी जस्तो त्यसलाई गर्छ भने तर अर्को कन्टेक्स्टुअल रिसर्च भनेपछि तपाईँहरूले कति याद गर्नुभएको छ जस्तो औषधिहरू हामी जति धेरै जस्तोमा हामी डक्टरहरूसँग सल्लाह गर्नुभयो भने धेरै यसको रिसर्च चाहिँ जस्तो बाहिरको पपुलेसन डेमोग्राफीमा भएको आधारमा अनि हाम्रो नर्मल जस्तो यो भनौँ न थाइरोइडको लेभल कति नेपाली पपुलेसनको कमन हो अथवा कति लेभल चाहिँ नर्मल हो एबनर्मल हो भन्ने कुरा धेरै चाहिँ बाहिरबाट एक्स्ट्रा गर्नु पर्यो जस्तो हाम्रो ह्युमन अर्ग्यानहरूको एनाटोमीहरू नै हेऱ्यो भने जस्तो सर्जरी गर्नु पऱ्यो कसैको घुँडाको जोइन्ट रिप्लेसमेन्ट गर्नु पऱ्यो इम्प्लान्ट हाल्ने हुन्छ त्यो इम्प्लान्ट हाल्दा त्यो साइजहरू हुन्छ त्यो साइजहरू चाहिँ सकिने सबैको आकार त एउटै हुँदैन अनि बाहिरतिरबाट ल्याउँदाखेरि चाहिँ त्यो बाहिरको पपुलेसन र मोस्ट मिल्ने खालको तिन चारवटा सेट बनाएको हुन्छ त्यो सेटबाट गर्ने हो तर नेपालको पपुलेसन त फिट नहुन सक्छ अनि त्यो भएर सब अप्टिमल हुन्छ ठ्याक्क त्यो मिल्ने नभएर हामीले त्यस्तो भनेपछि यहीँको पपुलेसनको लागि के हुनसक्छ भनेपछि कन्टेक्सुअल रिसर्च नेपालको कन्टेक्स्टमा हुने खालको रिसर्च अथवा मलेरिया ट्युबरकुलोसिसहरू नेपाललाई बढी महत्त्वपूर्ण होला भनेपछि यो तिनवटा थिममा नै हामीले गर्न सक्छौँ जस्तो लाग्छ म त्यसका उदाहरणहरू दिन्छु इनोभेसनमा पनि विभिन्न तरिकाहरू छन् तर मैले गर्ने रिसर्च मैले पछिल्लो समय दुई वर्ष गरेको बढी अल्ट्रासाउन्ड सम्बन्धी भएको भएर अल्ट्रासाउन्डमा आएर किन अल्ट्रासाउन्ड जस्तो एमआरआई सिटी स्क्यानहरू हेर्नुभन्दा अल्ट्रासाउन्ड चाहिँ झन्झन सानो सानो हुँदै आइरहेको छ अहिले र अहिले मोबाइल फोन जत्रै जत्रै आकारको पनि पोर्टेबल अल्ट्रासाउन्डहरू चाहिँ आउन थालेको छ कस्ट घट्दैछ जुन चाहिँ हामी गाउँ गाउँमा पुऱ्याउन सक्छौँ धेरै ठाउँमा पुऱ्याउन सक्छौँ होइन पोर्टेबल भएर अनि त्यसपछि अब अहिले केही मान्छेहरूले अब स्टेथोस्कोप जुन डाक्टरको हामी चिनो नै स्टेथोस्कोपलाई लिन्छौँ होइन त्यो चाहिँ अब सायद मोस्ट प्रोबेब्ली अब अल्ट्रासाउन्डले चाहिँ रिप्लेस गर्ने गरी चाहिँ मान्छेहरूले काम गरिरहेको छ त्यो हुने सम्भावना चाहिँ धेरै देखिएको छ अहिले होइन त्यसपछि अल्ट्रासाउन्डको महत्त्व चाहिँ एकदम व्यापक रूपमा बढ्दै जाने सम्भावना छ तर अब यसको समस्या चाहिँ यो चाहिँ अपर्च्युनिटी हो अवसर हो चुनौती के छ भने किन अहिलेसम्म मान्छेले अल्ट्रासाउन्डमा धेरै किन एमआरआई सिटी स्क्यानहरूमा भन्दा अल्ट्रासाउन्डमा इमेज दिन चाहिँ केही चुनौतीहरू हुनसक्छ निश्चित कुराहरू एउटा यो पोर्टेबल
भएको कारणले नै के छ भने जस्तो एमआरआई सिटी स्क्यानमा चाहिँ के हुन्छ तपाईँको अब जस्तो ब्रेनको केही हेर्नु पऱ्यो भने ठुलो मेसिनमै ढाङ्गभित्र छिर्ने हो सबै कुरा उसले लिन्छ यसै मेसिनले अनि चिकित्सकले रेडियोलोजिस्टले हेर्न सक्ने हो अल्ट्रासाउन्डमा चाहिँ कुन भाग हेर्नुपर्ने हो कस्तो रोग लागेको बेलामा के हेर्नुपर्छ त्यो व्यक्ति नै त्यो एक्सपर्ट विज्ञ नै चाहिन्छ त्यो चलाउनको लागि अल्ट्रासाउन्ड चाहिँ ठाउँ जस्तो ठिक ठाउँमा जानको लागि होइन अर्को कुरा जस्तो अब सबै ब्रेनको एकैचोटि लिन मिल्दैन टुक्रा टुक्रा गरेर लिएर लिनुपर्ने भने चाहिँ कसरी लिने त्यो त्यसमा अपरेटर डिपेन्डेन्ट हुने भयो भने चाहिँ के भयो पोर्टेबल त छ हामी त्यो सस्तो अल्ट्रासाउन्डलाई गाउँमा पुऱ्याउन त सक्छौँ तर फेरि विज्ञ पुऱ्याउन सक्दैनौँ हाम्रो सामाजिक सोसियो इकोनोमिक यथार्थ त त्यो छ भनेपछि अब त्यहाँ चाहिँ एउटा चुनौती भयो होइन अनि इमेज क्वालिटी पनि अपरेटरमा डिपेन्ड हुनु भयो त्यसपछि अब जस्तो यो फिटसको केसमा भयो यो यसमा देख्नुभएको अल्ट्रासाउन्ड यो इमेजहरू चाहिँ यो पेटको बच्चाको टाउको इमेज ब्रेनको चाहिँ इमेजहरू हो विभिन्न ठाउँबाट हेर्दा विभिन्न अब एउटै ब्रेन पनि फरक फरक देखिन्छ फरक फरक ठाउँ हुन्छ किनभने त्यसलाई त्यो छेकेको हुन्छ बोनको साडी हुन्छ विभिन्न ठाउँले होइन अनि अब यो चुनौतीहरू भए चाहिँ अब रिसर्च चाहिँ यसमा के भइरहेछ भने अब जस्तो मैले हामीले गर्ने रिसर्चमा नन एक्सपर्ट मान्छे जस्तो हामी जस्तो सामान्य मान्छे अथवा हाई स्कुल पढ्दा नेपालको हेल्थ सिस्टम भने महिला स्वयंसेविकाहरू थुप्रै हुन्छन् महिला स्वयंसेविकाहरूले नै रेडियोलोजिस्टले चलाउन सक्ने लेभलमै अल्ट्रासाउन्ड ठिक ठाउँमा सही ठाउँमा गएर सबै लिन सक्ने भयो भने अथवा यो फरक फरक लिएको इमेजहरू सब कम्बाइन गरेर एमआरआई सिटी स्क्यानले जस्तो पुरै इमेज दिन सक्ने बनाउन सक्यो भने चाहिँ हामीले यसको व्यापक रूपमा प्रयोग गर्छ नेपाल मात्र होइन बिग नेपाल जस्तो थुप्रै थुप्रै देश इभन विकसित मुलुकमै पनि कस्ट घटाउँछ कि फाइदा हुने भयो होइन भनेपछि त्यो ठुलो अवसर चाहिँ यसमा छ तर त्यसको लागि अब रिसर्च यो फ्रुगल इनोभेसन मात्रै पर्ने भयो अब मैले चाहिँ अब केही उदाहरणहरू जस्तो हामीले नै गरेको भर्खर केही हप्ता अगाडि प्रकाशित भएको हो यो चाहिँ मैले किङ्स कलेज लन्डन र हाम्रो इम्पेरियल कलेज लन्डन युकेमा त्यहाँ मिलेर गरेको काम हो यसमा चाहिँ के दिनुहुन्छ भने जस्तो देब्रेतिर चाहिँ यहाँनिर यो चाहिँ सामान्य एक एकवटा अल्ट्रासाउन्ड फिटसको पेटको बच्चाको चाहिँ हाम्रो ब्रेनको इमेजहरू भयो होइन यो लिएको त्यसपछि यो चाहिँ अब पहिला एक्जिस्टिङ मेथडमा कम्बाइन गर्ने फरक फरक इमेजहरू सबै कम्बाइन गरेर निकाल्न खोजेको माथि चाहिँ हामीले प्रपोज गरेर मेथड यसमा भन्दा यसमा अझ बढी यो त्यो अल्ट्रासाउन्ड त्यति नबुझ्ने मान्छेलाई गाह्रो हुनसक्छ यहाँ यो मुनि चाहिँ लन्डनको जुन अस्पतालमा म काम गर्थेँ त्यहाँ त्यो अस्पतालको एक्सपर्ट सोनोग्राफरहरूले 15 मिनट जति एकदम बेस्ट 3D भ्यू अल्ट्रासाउन्डबाट बेस्ट इमेज निकाल्न खोजेको पेटको बच्चाको त्यो कोही जानुभएको छ त्यो आफ्नो कोही बच्चासँग 3D हेर देखाउनको लागि यो चाहिँ खुब चलन चल्तीमा उतातिर छ यता पनि अलिअलि मैले देख्न थालेको छु एडभर्टाइज गर्छन् यो चाहिँ क्लिनिकल कामको लागि पनि काम लाग्छ तर नन क्लिनिकल यसै त्यो मान्छेलाई भावनात्मक रूपमा पनि बच्चाको चाहिँ पेटभित्रको आफ्नो अनुहार हेर्न भनेर चाहिँ प्रयोग हुन्छ कि तर अब के छ भने चुनौती सधैँ अब बच्चा कसरी बसिदिएको हुन्छ त्यसमा भर पर्छ बच्चा अलिक घोप्टो गरेर बसेको छ भने नदेख्न पनि सक्छ कि अनि अथवा अलिक जान्ने मान्छे सोनोग्राफर भएर पनि देखिँदैन होइन अनि अब यो चाहिँ म जस्तो 2 वर्ष त्यहाँ काम गर्दाखेरि हरेक हप्ता हामी 4 गर्भवती महिलाको चाहिँ स्क्यानहरू हुन्थ्यो त्यसको अब रिसर्चको लागि डेटाहरू त्यो दिने बेलामा अनि त्यो महिलाहरू पनि एकदम त्यो राम्रो देखेर कस्तो खुसी हुने देख्न पाएन भने अब 1 घन्टा बसेर चाहिँ आयो आज भएन तपाईँको अब किनभने देखेन राम्रो यस्तो यो छेक्यो प्लासेन्टाले छेक्यो केले भन्ने हुन्छ होइन अब यो चाहिँ मुनि एक्सपर्टहरूले बेस्ट भ्यू निकालेको हो यो माथि चाहिँ के गरेको हामीले भने एक्सपर्ट चाहिँ तपाईँ सिम सामान्य पेटमा चाहिँ यसो यसो गरेर प्रोटोकल दिएर सामान्य रूपमा जानुहोस् अनि त्यो सबै इमेजलाई चाहिँ हामी यो कम्प्युटर साइन्स युज गरेर सबै कम्बाइन गरेर चाहिँ त्यो नचाहिने फिल्म नचाहिने यो भ्युजहरू फाल्ने अनि चाहिने भ्युजहरू लिन्छौँ भनेर गरेको हो अब यसको थुप्रै अब डेप्थमा छ नभए हामी टेक्निकल डिटेल त जान्नौँ तर यहाँ देख्नु हेर्दा पनि देखिन्छ यो चाहिँ अब यतिको इमेज ल्याउने चाहिँ कम्प्युटेसनल साइन्स टुल गरेर भने विश्वमा यतिको पहिलो होला होइन यतिको आउन सक्ने भनेको तर अब यो बिस्तारै छिट्टो नै यसको विकास हुन्छ जस्तो लाग्छ मलाई यो हामी चाँडै नै देख्छौँ होइन तर अब यो खास उता गरेको चाहिँ के को लागि हो भने रोबोटले नै पुरै स्क्यान गर्ने भनेर त्यहाँ त्यो लङ टर्म प्रोजेक्ट हो यो त्यो प्रोजेक्ट अन्तर्गतको काम हो होइन तर मेरो मलाई चाहिँ बढी केमा इच्छा छ भने त रोबोट भनेको फेरि अर्को महँगो चिज आयो भने भयो रोबोटले गर्नुभन्दा प्राविधिक रूपमा पनि सजिलो चाहिँ मान्छेलाई गराउनु हुन्छ कि होइन नन एक्सपर्टलाई अनि अब यो कन्टेक्स्चुअल भएपछि त्यो प्राथमिकता चाहिँ कहाँ राख्ने भन्ने क्वेसन पनि हो होइन त्यो चाहिँ सोसियल कन्टेक्स्टसँग जोडेर आउँछ अब यो अर्को उदाहरण हो यसको चाहिँ PDF हो यो भिडियो भयो होइन नत्र रियल टाइममा यो भिडियो नै अल्ट्रासाउन्ड होइन भिडियो एक्सरे पनि भन्छ हामी चल्तीको भाषामा होइन भिडियोकै रूपमा आउँथ्यो त्यसमा विभिन्न भागहरू जस्तै एब्डोमेन कार्डियाक लिम्स होइन भनेको यो पेटको बच्चाको विभिन्न भागहरू चाहिँ अटोमेटिकली डिटेक्ट गर्ने अब यसको चाहिँ फाइदा केमा पछि हुन्छ त्यो नन एक्सपर्टहरूले गर्दाखेरि पनि जस्तो त्यो एउटा प्रोटोकल हुन्छ क्लिनिसियनहरूको चाहिँ यो चिजहरू चाहिँ इमेज गर्नुपर्छ है तपाईँले भनेर अनि अटोमेटिकली डिटेक्ट गर्यो भने अब के भयो चेकलिस्ट उसलाई चाहिँ गाइड गर्ने सिस्टम बनाउनको लागि सजिलो हुन सक्ने भयो होइन
अनि त्यो त्यो त्यसमा मैले उदाहरण दिएँ. अब अर्को उदाहरण चाहिँ अब यो चाहिँ लो कस्टको लागि भयो र त्यो टेक्निकली चाहिँ एकदम कटिङ एज काम नै हो होइन, सँगसँगै एकदम च्यालेन्जिङ पनि छ र संसारमा केही रिसर्च सेन्टरहरूमा त्यो लेभलको काम गरिरहेको छ. अब अर्को त्यस्तै उदाहरण चाहिँ मैले यो दिन खोजिरहेको छु. यसमा चाहिँ कस्तो होइन, लो कस्ट भनेर एकदमै लो कस्ट पनि होइन तर एक एमआरआई सिटी स्क्यान भनेको जस्तो नयाँ फेरि अर्को त्यस्तै खालको इमेजिङ डिभाइस बनाउनु पऱ्यो भने एकदम महँगो हुन्छ. तर हामीसँग त्यही एमआरआई त बनिसकेको छ, हस्पिटल हस्पिटलमा नेपालमा छ एक लेभलमा होइन. तर त्यहाँबाट चाहिँ अब अहिले सामान्यतः संसारमा पेटको बच्चाको एमआरआई चाहिँ गरिँदैन. तपाईँहरूलाई थाहा छ किन होला? एमआरआई कसरी गर्नुभएको छ यहाँ छ? एमआरआई गर्ने बेला मुख्य के भन्छ त्यहाँनिर? एउटा त मेटल भन्छ, मेटल भएको के पनि भित्र नलानु. अर्को अर्को के भन्छ? नहल्लिनु भन्छ नि, हल्लिनु हुन्छ होइन. अब एडल्टलाई त हल्लिनु नहल्लिनु भन्न मिल्यो, पेटभित्रको बच्चालाई नहल्लिनु भन्न मिलेन. उसले त कहिले काहीँ जिम्नास्टिक पनि गर्छ होइन. भनेपछि अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ नि, यस्तो यो यहाँ हेर्नु नि एकदम यो त्यो जस्तो हुन्छ नि क्यामेरा, तपाईँले सामान्य फोनको क्यामेराले नि एकदम हल्लिएर खिच्नु भने के हुन्छ, राम्रो आउँदैन नि. अब हामीलाई फोटो राम्रो नआउँदाखेरि त एउटा कुरा भयो, यसमा त एमआरआईले इमेजै राम्रो आउनु हुन्छ हेर्न पाइएन होइन. यो चाहिँ अहिलेको एमआरआईबाट हुने समस्या भएर धेरै ठाउँमा चाहिँ फिटर्सको एमआरआई हतपत्त गरिन्न. तर जसरी अहिले क्यामेराहरूमा पनि हेर्नु भने पहिला पहिलाको क्यामेराभन्दा अहिले हल्लिएकोलाई करेक्ट गर्न मिल्छ, त्यसै गरी यसमा पनि डेभलप गरेको मेथडमा चाहिँ कम्प्युटेसनल साइन्स हुन्छ. भनेपछि एमआरआई त त्यही हो तर कम्प्युटर र मान्छेको बुद्धि प्रयोग गरेर यस्तो हल्लिएको इमेजलाई चाहिँ यतिसम्म करेक्ट गर्न सक्ने. यो चाहिँ अनि यो गर्न थाले चाहिँ के हुन्छ, अब कन्जेनिटल हार्ट डिजिज जुन पहिला एकदम रेयरली यो पेटभित्रको बच्चाको मुटुमा भएको प्रब्लमहरूको चाहिँ स्टडी गर्नको लागि हामीसँग टुल नै थिएन होइन. भने चाहिँ अब कन्जेनिटल हार्ट डिजिजको स्टडीहरू गर्न त्यो मेडिकल साइन्सको लागि पनि काम लाग्ने र इमेजिङ गर्ने नयाँ किसिमको एउटा नयाँ चिज देख्न सके त्यही एमआरआईबाट होइन, यो मेथडबाट चाहिँ. भनेपछि अब यसमा चाहिँ टेक्निकल डिटेलहरू जान्न, तर यसमै पनि अब फेरि थुप्रै चिजहरू हुन्छ हामीले गर्नुपर्ने होइन. यो चाहिँ हामीले पछिल्लो जस्तो यसको पनि क्रमहरू छ, जस्तो यो यस्तो खालको ब्रेन इमेजहरू थियो पिटर्सको, यसबाट करेक्ट गर्ने एउटा मेथड केही वर्षमा यस्तो आयो, त्यसपछि यस्तो आयो, त्यस्तो यस्तो आयो, अनि हामीले चाहिँ यहाँसम्म पुऱ्यायौँ भन्ने. अब त्यो यो चाहिँ कस्तो भने, अब एकदम त्यो कटिङ एजमा भनेको के भने, अब पर्फेक्ट सल्युसन छैन भने एक लेभलमा गर्छ, एक लेभलमा अलि भएपछि त ठिकै छ, भनेपछि रिसर्चको लागि युज हुन थालिसकेको छ. यो संसारमा दुईवटा हस्पिटल मात्रै युज हुन्छ होला, हाम्रो सेन्ट थोमास र अर्को बोस्टनमा एनजिएच हस्पिटल भयो भन्ने चाहिँ दुईवटा मात्रै यसको चाहिँ यस्तो खालको इमेजिङ गरेर उनीहरूले रिसर्च गर्न सुरु गरेको छ. तर अब त्यो त्यो सफ्टवेयर टुल न हो, त्यो टुललाई हामीले यहाँको एमआरआई छँदैछ यहाँ पनि गर्न चाहने सक्छौँ कि ल्याउनलाई, महँगो हुँदैन किनभने ओपन सोर्स नै छ कोही होइन, तर मान्छे चाहिँ यसरी काम गर्ने. अनि यो भयो भने के हुन्छ, अर्को ब्रेन डेभलपमेन्ट भयो, यसबाटै हामीले गरेको रिसर्चहरू कस्तो छ भने फिचर्सको चाहिँ बच्चाको ब्रेनहरू कसरी डेभलप हुन्छ भनेर चाहिँ पपुलेसन बेस्ड स्टडिजहरू हामीले चाहिँ त्यस्तो गर्नको लागि पनि अब यो टुल भएपछि गर्न सकिन्छ होइन. भनेपछि यो उदाहरण दिन खोजेको चाहिँ मैले एकदम त्यो फन्डामेन्टल साइन्समै एउटा कन्ट्रिब्युसन गर्न सक्ने खालको रिसर्च पनि हामीसँग कम्प्युटर साइन्स कम्प्युटर सफ्टवेयर अनि मान्छेको एक्सपर्टिज भयो भने गर्न सकिन्छ होइन. अनि उदाहरण भयो. अब अर्को उदाहरण भनेको जस्तो हामीले यो सुनिरहेको हुन्छौँ नेपालमा अथवा साउथ एसियामा यो हृदयघात चाहिँ एकदम कम उमेरमा हृदयघात हुने रिस्क फ्याक्टर चाहिँ हाई छ भनिन्छ जेनरली, जस्तो 30 वर्ष 35 वर्ष जुन वेस्टमा भन्दा वेस्टमा अलिक पछि हुन्छ. र किन हुन्छ भन्यो भने ह्यान्ड वेबी आर्गुमेन्ट भन्छ हामी, नुन धेरै खान्छ क्यारे लाइफस्टाइल भनेर चाहिँ भनिन्छ. तर रियल कारण खास थाहा छैन, त्यसको रियल ऊ भइसकेको छैन होइन. अब यसको अध्ययन गर्ने किन अन्त होइन, हामीले गर्नु पऱ्यो भन्यो भने अब यसको थुप्रै तरिकाहरू हुन्छन्, थुप्रै वेमा गरिरहेको छन्. अनि एउटा अब इमेजिङ अब हाम्रो फिल्डबाट मैले हेर्दा एउटा सम्भावना कस्तो हुनसक्छ भने, जस्तो हाम्रो जुन मुटुको साइजहरू छ जस्तो हरेक व्यक्तिको फरक फरक हुँदा, जस्तै हाम्रो अब हाम्रो यो च्याम्बरहरू चारवटा चाहिँ लेफ्ट लेफ्ट भेन्ट्रिकल राइट भेन्ट्रिकल भन्यो, त्यसपछि एउटाको थिकनेसहरू, यसको चाहिँ वेस्टर्न पपुलेसन अथवा अरू बाहिरको पपुलेसनभन्दा नेपालको पपुलेसनमा सेपमा कति फरक छ त, साइज कति फरक छ पहिला त्यही छ कि छैन होइन. त्यस्तो क्वेसनहरू त हेर्न सक्यो इमेजिङ डेटाहरूबाट हामीले. त्यो गरिसकेपछि छ भने छैन भने अरू चिजहरू पनि छ भने किन छ त त्यसको, अनि त्यसको इम्प्लिकेसन हृदयघातमा हुनसक्छ कि सक्दैन, अनि त्यस्तो खालको रिसर्चहरू पनि गर्न सकिन्छ होइन. यो यो अर्को उदाहरण भयो. अनि यसमा पनि अहिले चाहिँ बिजी मेसिन लर्निङ एआई कम्प्युटेसनल साइन्सको धेरै टुलहरू युज हुन्छ. अब यो कन्टेक्चुअल रिसर्चमा यही पनि भयो मैले अहिले भनेको पनि उदाहरण, किन नेपालको कन्टेक्स्टसँग जोडिएर आयो, यहाँनिर हाई छ रिस्क फ्याक्टर भने चाहिँ किन भन्ने भयो होइन. अब अर्को उदाहरण दिन्छ हामीले, किन जेनरली यो कटिङ एज एडभान्स टेक्नोलोजी भनेर नेपाल जस्तो देशलाई के काम हामीलाई चाहिँ भन्ने सुनिन्छ कि कहिलेकाहीँ, तर किन महत्त्वपूर्ण छ, जस्तो अर्को उदाहरण दिन्छ सन्तुक रोहित सबैले सुनेको सम्मान गर्ने डक्टर हुनुहुन्छ, उहाँले जुन के भयो
यो लो क्याटरेक्ट सर्जरी होइन, क्याटरेक्ट सर्जरी चाहिँ महँगो थियो जेनरली हुने, एकदम कति हजार डलरमा हुनेलाई चाहिँ एकदम सस्तोमा गर्ने गरी नयाँ प्रविधि विकास गर्यो होइन। त्यो भएपछि उहाँ ठाउँ ठाउँमा गएर अहिलेसम्म अब यो अब न्युयोर्क टाइम्समा गड अफ साइट भन्ने आर्टिकल नै आएको थियो होइन, अब हन्ड्रेड्स अफ थाउजन्ड्स अफ पिपललाई उहाँले गर्नुभएको। तर हामीले डेटा हेऱ्यो भने अझ पनि वर्ल्डमा चाहिँ 39 मिलियन ब्लाइन्ड, जसमा आधी त क्याटरेक्ट छ भनिन्छ होइन, जसमा 80% ट्रिटेबल छ तर एफोर्ड गर्यो भने, अनि अब यो एफोर्ड गर्नको लागि त्यही यो उहाँ लो कस्टवाला चाहिँ गर्न सक्छ। तर लो कस्टसम्म च्यालेन्ज के छ भने त्यो लो कस्ट सर्जरी जुन 5 मिनटै गर्न चाहिन्छ त्यसको लागि ट्रेनिङ चाहिँ गाह्रो छ, ट्रेनिङ लिनु पऱ्यो सर्जनले, अनि ट्रेनिङ लिनलाई त सर्जरी गर्ने ट्रेनिङ लिन त अभ्यासहरू गर्ने त्यो जुन त्यो टाइमिङ टाइम लाग्ने त धेरै भयो भने चाहिँ अब यति धेरै मान्छेलाई गर्नको लागि जति सर्जन चाहिन्छ त्यो नम्बरमा ट्रेन लार्ज स्केलमा ट्रेनिङ गर्नलाई चुनौतीपूर्ण छ, त्यो भ्याइँदैन होइन। भनेपछि अब यसको उपाय के हुनसक्छ, जुन चाहिँ जुन यस्तो गरिब देशमा बढी अझ एकदम महत्त्वपूर्ण भयो क्याटरेक्टमा भने, जस्तो फ्लाइट सिमुलेटर सुन्नुभएको होला होइन, पाइलटले चाहिँ यो फ्लाइट सिमुलेटरमा भिडियो गेम जस्तो गरेर उसले त्यहाँ धेरै ट्रेनिङ चाहिँ गर्छ भने चाहिँ सर्जरीको पनि सिमुलेसन चाहिँ ट्रेनिङ हामी सिमुलेटरहरू बनाउन चाहिन्छ। यो हाम्रो म जुन फ्रान्समा पिएचडी गरेकै ल्याबको मेरो पिएचडी सुपरभाइजरकै स्टुडेन्टले लिड गर्ने प्रोजेक्ट, उहाँ चाहिँ अहिले अब फेरि सिनियर रिसर्चरहरू अर्को फ्रान्सको अर्को ठाउँमा हुनुहुन्छ, बिल गेट्स फाउन्डेसनको राम्रै प्रोजेक्टबाट अहिले अब यो चाहिँ अहिले ट्रायल जस्तो भइरहेको छ, यसको सर्जरी चाहिँ यो सर्जनहरूलाई ट्रेन गराउने, जस्तै टाइम एकदम छिटो घटाइदिने हो सफ्टवेयर बन्यो, तर यसमा जुन प्रविधिहरू युज हुन्छ एकदम टेक्निकल्ली च्यालेन्जिङ छ, बायोमेकानिक्स होइन, त्यो थुप्रै फिजिक्स मेकानिक्स कम्प्युटर साइन्स धेरै मल्टिडिसिप्लिनरी कामहरू गर्नुपर्छ यसमा होइन। तर यो मैले फेरि उदाहरण के दिएको भने कटिङ एज टेक्नोलोजी यसमा पनि तर अधिकांश महँगो चाहिँ छैन है फेरि, किनभने सफ्टवेयर नै हुन्छ धेरै पार्ट चाहिँ, अब अलिकति त्यो ह्याप्टिक फिडब्याक हुन्छ अनि त्यो भनेको यसो थिच्दाखेरि त्यो फिल आउँछ नि डक्टरलाई, त्यो ल्याउने मेसिनहरू ल्याउनु अलिकति केही महँगो होला, तर त्यो पनि एकदम म्यासिभली महँगो छ होइन। तर त्यो बाहेक अरू काम त ल यसमै म लागेर गर्छु भने यहाँ इन्जिनियरिङ गरेको मान्छेहरूले अथवा यहाँनिर दुई चारजना त्यो खालको एक्सपर्टिज भएको मान्छे भने गर्न सकिन्छ, नसकिने होइन कटिङ एज टेक्नोलोजीकै हो यो, तर यसको इम्प्याक्ट हेऱ्यो भने नेपाल जस्तो देशलाई धेरै हुनसक्छ। यो अर्को उदाहरण भयो, यो चाहिँ अब अघिसम्म देखाएको धेरै जस्तो, यो त मैले यसमा डाइरेक्टली इन्भल्भ छैन, म त्यो बाहेक अरू धेरै जस्तो रिसर्चहरू जुन देखाएँ त्यो चाहिँ बाहिरको युनिभर्सिटीसँग मिलेर अथवा म त्यहाँ हुँदाखेरिको कोलाबोरेटरसँग भएको काम अथवा उता गरेको कामहरू भयो होइन। अनि यहाँ आएपछि चाहिँ भर्खर धेरै पनि भएको छैन, तर जस्तो यो काम चाहिँ यता आएपछि यहीँको विद्यार्थीले र हामीले भर्खर पब्लिस गरेको काम हो होइन। यो चाहिँ स्कोलियोसिस भन्ने छ, स्कोलिसिस होइन ढाड बाङ्गो हुने, यसरी यसरी बाङ्गिने रोग छ होइन। त्यो रोगमा चाहिँ सर्जनहरूले के गर्नुहुँदो रहेछ भने, हामी जुन हाम्रो यहीँको सर्जनसँग कोलाबोरेट गरेको काम हो, यसमा चाहिँ नाप्नुहुने यो एङ्गल भन्छ, यो कति बाङ्गेको छ भनेर एङ्गलहरू नाप्नु पर्दो रहेछ पहिला, त्यो नापेर त्यसको कति बङ्गाई छ त्यसको आधारमा चाहिँ कस्तो ट्रिटमेन्ट गर्ने निर्णय गर्नुपर्छ उहाँहरूले। अनि अब फेरि त्यही हो, यसमा पनि हेऱ्यो भने गाउँतिर सबै ठाउँमा त्यो नाप्न सक्ने स्किल भएको मान्छे पनि हुने भएन। अनि अर्को कुरा त्यो मात्र होइन कि नेपाल जस्तो देशमा जस्तो भनौँ न अब अलि अब आयो के अरे टिचिङ हस्पिटल अथवा गङ्गालाल अथवा सर्टेन हस्पिटलहरू छ जहाँ नेपालभरिकै मान्छे आउँछ, त्यहाँ बर्डन पनि एकदम धेरै हुन्छ, चाहिँ भ्याइ नभ्याइ भइरहेको हुन्छ, चाहिँ अब यो सबै इन्डिभिजुअली नापेर बस्न सजना टाइम लाग्छ। तब एआईले यसमा हामीले गर्न खोजेको यो चाहिँ अटोमेटिकली उसले सबै भर्टिकाहरू डिटेक्ट गर्छ, यो सबै डिटेक्ट गरिसकेपछि यो पोइन्टहरू एङ्गल नाप्नलाई चाहिने पोइन्टहरू डिटेक्ट गर अनि एङ्गल एस्टिमेट गर्छ अटोमेटिकली अब यसरी एस्टिमेट गर्न सकेपछि हामीले अनि अर्को के भयो अपरेटर डिपेन्डेन्ट जस्तो सर्जनहरू चाहिँ तिनजना सर्जनलाई दियो भने त्यो एङ्गल तिनवटा जति भेरिएसन आउन सक्ने भयो, यसले चाहिँ अब रिपिटेडली त्यो घटाउन सकिन्छ कि भने चाहिँ क्वालिटी पनि बढाउने टाइम पनि बचाउने होइन। यस्तो खालको लागि यो काम ट्रिटमेन्ट प्लानिङ हाउसहरूमा गरेको रिसर्च भयो होइन। त्यसपछि अब यसबारे थुप्रै रिसर्च अरू पनि गर्छ, जस्तो अब नेपालको केसमा मेरुदण्डको सेप नै यो कस्तो कस्तो नर्मल हो कस्तो एबनर्मल हो, किनभने उहाँ इन्डिकेटरहरू हुन्छ यति बाङ्गे भने यस्तो यति भयो भने, किनभने नेपाल अर्को यो स्कलरसिप होइन अरू किसिमको रोगको लागि पनि यसमा जस्तो पाहाडतिर धेरै यो डोको बोक्ने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूको सेप र अरू नर्मल ठाउँको मान्छेको सेप एउटै नहुनसक्छ भने चाहिँ उहाँलाई ट्रिटमेन्ट गर्ने मेथडलाई मैले पपुलेसन बेसमै कस्तो हो त एनाटोमी नर्मल त्यो कुराहरू स्टडी गर्नुपर्ने हुन्छ भने चाहिँ यस्ता थुप्रै स्टडीहरू चाहिँ हामीले कम्प्युटेसनल साइन्समा गर्न सक्छौँ होइन। र यो मैले भन् अब यो चाहिँ एनाटोमी मैले यो एना यो मेडिकल इमेजिङ रिलेटेड टक पढाउनको लागि प्रिपेयर गर्दै थिएँ, अनि यसै गुगलमा खोजेँ एनाटोमी हिस्ट्री अफ एनाटोमी भनेर, अनि विकिपिडियाको आर्टिकल आयो, विकिपिडियाको आर्टिकलमा यो इमेज थियो, अनि यसो तल हेरेको इन्सिडेन्टली यो चाहिँ नेपालकै 18th century आयुर्वेदिकमा भन्ने नेपालकै उसको रहेछ कि, अनि इन्ट्रेस्टिङ लाग्यो। तब यो एनाटोमी त मान्छेहरूले धेरै पहिलादेखि धेरै
हेरी नै रहेको होइन, तर मेन के थियो भने इन्भेजिभ पहिला पहिला चिरफार गरेरै हेर्नु पर्थ्यो स्टडी गर्नुलाई भने, जुन एक्सरेको एक्सरे आज जुन फर्स्ट नोबेल प्राइज फिजिक्समा हो होइन एक्सरेको लागि आएको, त्यसपछि हो हामीले नन इन्भेजिभ रूपमा शरीरभित्रको चिज हेर्न खोजेको र त्यसले एउटा आयाम सुरु गरेको थियो एक्सरे सिटी पेट विभिन्न स्क्यान इमेजिङ डिभाइसहरू, र अहिले एउटा नयाँ एउटा चाहिँ कम्प्युटेसनल साइन्सले त्यो इमेजिङ डेटाबाट अझ हेर्न त्यो आएको डेटाबाट अझ इन्साइटहरू निकाल्नको लागि थुप्रै कामहरू भइरहेको छ अहिले होइन, भनेपछि इट्स ए न्यू आइज फर अस टु लुक इनसाइड अस भनेर लगभग म अब यसमै टुङ्ग्याउँछु यताको, तर अब यो स्विच गर्दाखेरि चाहिँ अब हामीलाई नै हेर्ने लुकिङ आवर सेल्फ भनेको एउटा शरीरभित्र भयो, अनि मलाई चाहिँ अब यो अर्को इन्ट्रेस्टिङ लागेको चाहिँ कम्प्युटेसनल साइन्सको जसरी बायोलोजीमा भर्खर 10-15 वर्षमा यसको नयाँ नयाँ एप्लिकेसन्सहरू आज जस्तै अब यो चाहिँ मैले यसो हेर्दाखेरि हुने देखेको हामीले इन्डिया हामीभित्र मात्र होइन कि हाम्रो समाजलाई पनि हाम्रो समाज हाम्रो इतिहास यो सोसाइटीलाई नै हेर्नको लागि पनि इन्साइटहरू लिनको लागि चाहिँ कम्प्युटेसनल साइन्स अथवा यो मसिन लर्निङहरूको चाहिँ काम आउँछ जस्तो लाग्छ मलाई होइन, त्यो चाहिँ अब कम्प्युटेसनल सोसियल साइन्स भन्नु अलिअलि सुरु भएको रहेछ भने यो चाहिँ अब मल्टिडिसिप्लिनरी रिसर्चको केही एक्जाम्पलहरू यसमा यो चाहिँ मैले अब डिस्क्लेमर मैले अब यसमा रिसर्च चाहिँ गरेको छैन आफैले, तर जुन हामीले अब मेडिकल इमेजिङमा गर्दाखेरि त्यो कम्प्लेक्स सिस्टमहरूकोमा कसरी टुल्सहरू युज हुन्छ हामीले गर्ने त्यो टुल्सहरू चाहिँ यता अब सोसाइटीले यसो एज अ लेम्यान अब्जर्भर हेर्दाखेरि चाहिँ गर्न सकिने जस्तो लागेर मलाई त्यो आइडियाजहरू आएको, र थोरै मैले इन्टरनेटमा हेर्दाखेरि जस्तो उदाहरणहरू हेर्न सक्छौँ हामीले, जस्तै जुरिकमा कम्प्युटेसनल सोसियल साइन्स भन्ने टिम छ, स्पेसली अहिले अब डेटाहरू जुन सोसियल नेटवर्क्सहरूमा पनि आइसकेपछि अब यो यहाँमा भनौँ यहाँको अडियन्सलाई अलिकति फेमिलियर हुन सक्ने कुराहरू अथवा इन्ट्रेस्टिङ हुनसक्ने कुराहरू पनि होला, जस्तो मेजरिङ पोलराइजेसन सोसियल मिडियामा पोलराइजेसन कसरी हुन्छ किन हुन्छ भन्ने कुराहरूको इन्साइट्सहरू होला होइन, त्यसपछि अब यो यसमा नेटवर्क्सहरू जस्तो ब्रेनमा पनि कस्तो हुन्छ नि अब बिलियन्स अफ न्युरोन्सहरू हुन्छ अनि ब्रेनमा त्यो स्टडी गरिन्छ कि मल्टी स्केल मोडलिङहरू भन्छ, इन्डिभिजुअल न्युरोनको लेभलमा गर्ने त्यसपछि लार्ज नम्बर अफ ग्रुपको अनि त्यो इमर्जेन्स भन्छ कसरी इन्डिभिजुअल बिहेभियर अथवा इन्डिभिजुअल फङ्सनबाट ग्रुपको ठुलो फङ्सनहरू कसरी डेभलप हुन्छ, अनि हामी सोसाइटी पनि आखेर त्यस्तै छ इन्डिभिजुअल एजेन्टहरू छ इन्डिभिजुअल एक्सन हुन्छ, त्यसपछि सोसियल अलिकति हाइली कम्प्लेक्स होला, तर यसमा स्टडिजहरू मान्छेहरूले गर्न खोजिरहेछ विभिन्न टुल्सहरू ल्याएर होइन, अनि यसमा चाहिँ एकदम कोलाबोरेटिभ हुनुपर्छ जस्तो लाग्छ किनभने एकतिरबाट मात्रै हेरेर हुँदैन होइन, कम्प्लेक्स च्यालेन्जहरू यहाँनिर मैले यो एक्जाम्पल्सहरू लगाइरहेको हो जसरी कसरी युज हुन्छ डाइनामिकल प्रोसेसेसहरू किवर्ड्सहरू कसैलाई इन्ट्रेस्ट भयो भने हुन्छ भनेर होइन, यो अब बिहेभियरल स्टडिजहरू कम्प्युटेसनल सोसियल साइन्स यसमा चाहिँ अनि अब थिसिसहरू पनि मान्छेले ह्युमन बिहेभियरको मोडलिङ कम्प्लेक्स सोसियो टेक्नोलोजीमा भनेर गरिरहेछन् अब यसको मैले त्यति डिटेलहरू त बुझ्दिनँ तर तपाईँहरूले किवर्ड्सहरू इन्ट्रेस्टिङ हुन्छ कि भनेर टेबल अफ कन्टेन्ट्स राखिदिएको यहाँ, अनि त्यसपछि अब आजकल सिमुलेसन्सहरू जस्तो अहिले आजकल गेमहरू जुन गेमहरू हामी भिडियो गेमहरू भने जस्तो मासिभ सिमुलेट गर्न मिल्छ विभिन्न चिजहरू होइन, सिमुलेट गर्ने भने कम्प्युटरमा चाहिँ त्यसलाई केही एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर त्यहाँनिर गरेपछि यो मोडल्सहरू जुन ट्रेडिसनली अब एकदम सिम्प्लिस्टिक इकोनोमिक्समा अथवा सोसियल साइन्स सिम्पल मोडलहरू हुन्थ्यो नि त्यसको कम्प्लेक्स अब कति कुरा एजम गरेर सकिन्न भनेर छोडेको कुराहरूलाई कम्प्लेक्स बनाएर सिमुलेट गरेर भनौँ न अब हजार वर्षसम्म एउटा सानो मिनी सोसाइटीलाई चाहिँ एक्सप्लोर गरौँ चल्न दिउँ के हुन्छ भनेर त्यस्तो खालको इन्ट्रेस्टिङ क्वेसन गर्न सकिन्छ कि जस्तो लाग्छ है, अगेन यो चाहिँ धेरै चाहिँ स्पेकुले अलिअलि मान्छेहरूले गर्न खोजिरहेको छ, अनि अस्ति पनि कुरा उठिरहेको थियो हामीले सोसियल साइन्सबाट अब कति कुराहरू सल्भ गर्न खोजिरहेको हुन्छ तर के एक्नोलेज गर्नुपर्छ भने थाहा छैन र सम प्रब्लम सिम्पल के सजिलो खालको प्रब्लम हो जस्तो छाउपट्टिकै कुरा गऱ्यो भने होइन, अन्त कास्ट सिस्टमहरू ट्राई त भइरहेछ कि अब त्यो सल्भ त भइसकेका छैन सल्भ गर्ने क्रममै होला भने चाहिँ त्यसमा अझ केही इन्साइट लिन सकिन्छ कि सोसियल साइन्स कम्प्युटर साइन्स जोडेर यो चाहिँ क्वेसन्स हो तपाईँहरूलाई केही हुनसक्छ त्यस्तो खालको मोडल्सहरू जुन एक्सप्लोर गर्ने सिमुलेट गर्ने एकदम सिम्पल यही एन्सर यसरी हुन्छ भन्ने त छैन हामीसँग सल्भ गर्नको लागि कुराहरू होइन, जेन्डर इस्युजहरूमा कसरी त्यो डेटा चाहिँ डेटा चाहिँ जुन अहिले यो मासिभली आइरहेछ हामीसँग त्यसले एउटा सोसाइटीको रिफ्लेक्सन पनि भइरहेछ तर त्यो एउटा अपर्च्युनिटी पनि हो हामीले चाहिँ त्यसलाई अझ लिएर कसरी काम गर्न सक्छौँ भन्ने होइन, तर यो सिम्पल प्रब्लमहरू होइन तर च्यालेन्जिङ प्रब्लम भए पनि त सोद्धाखेरि रिसर्चरले त्यसै सोध्यो नि अबको 10-20 वर्षमा के हुन्छ कि भनेर होइन, अब चाहिँ अब पार्ट टूमा जाउँ मसँग 10 मिनट जति छ त्यो अलिअलि मल्टिडिसिप्लिनरी रिसर्च त अगाडि पनि आयो र मैले आज यो पार्ट टूको जुन रिसर्च आउटसाइड युनिभर्सिटी यसमा चाहिँ दुईवटा पार्टमा जोड्नु खोज्छ, एउटा च्यालेन्जेसहरू के छ अलिअलि होइन, अब यसमा फेरि अब आफैले रिसर्च गरेर डेटाहरू मसँग त्यति छैन त्यो चाहिँ होपफुल्ली यहाँ केही त्यस्तो रिसर्चहरू
अर्को छ यहाँ त सोसियल सेक्टरबाट भने त्यो इन्ट्रेस्टिङ हुन्छ होला चाहिँ एक्सपिरियन्सको आधारमा र छलफलको आधारमा चाहिँ सिन्थेसाइज गरेको कुराहरू राख्छु र त्यसपछि फ्लोरमा चाहिँ यो कुराहरूमा डिस्कसन भएर नेक्स्ट स्टेप्सहरू हामी के गर्छौँ भन्ने जान्छौँ भन्ने अपेक्षा छ. सर च्यालेन्जेसहरूबाट अब जा गयो भने हामीले जस्तो अब सबैले एकदम कमन मैले सुन्यो भने फन्डिङ हामी भन्नु फन्डिङको च्यालेन्जहरू छ होइन. अर्को मैले चाहिँ हाई क्वालिटी स्टुडेन्ट्सहरू हामीलाई जुन रिसर्च एप्टिच्युड भएको नेसेसरी स्किल भएको मान्छेहरूको कमी छ नेपाल कि धेरै बाहिर जान पर्छ त्यो भएपछि स्वाभाविक रूपमा अनि अथवा यहाँको ट्रेनिङमा जुन युनिभर्सिटीले जति गर्नुपर्ने थियो त्यो पनि त्यति नभएको कारणले त्यो भयो अथवा संसारभरिका एट्र्याक्टिभ रिसर्चर्सहरू यहाँ आउनलाई गाह्रो छ. त्यसको अब हामी मात्रै होइन देशकै सिचुएसन थुप्रै वृहत कारणहरू त छँदैछन् तर चुनौती चाहिँ हो कसरी एट्र्याक्ट गर्ने बेस्ट रिसर्चरहरूलाई देशमा होइन. सस्टेनेबल मोडलहरू कसरी बनाउने अहिले हामी अझ छलफल गर्छौँ तर मोडल जस्तो अब पैसाहरू कसरी ल्याउने भन्ने सधैँ ग्रान्ट डोनर एजेन्सीबाटै चल्ने हो कि होइन त्यसरी चलेर रिसर्च कति गर्न सकिन्छ गर्नुहुन्छ भने विभिन्न आयामहरू छ त्यसको रिसर्चरहरूलाई त्यो एकदम ग्रान्ट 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 नभनिकन एउटा बेसिक स्यालेरी चाहिँ दिन सक्ने मोडल हुन कसरी सक्छ होला होइन च्यालेन्जेसहरू. त्यसपछि अब हामीले अर्को अर्कोतिर हेऱ्यो भने जस्तो यो धेरैले भन्दा हुन्छ यो के अरे रिसर्चहरू विज्ञान जस्तो विज्ञान प्रविधि कुरा गरेर हामी सुन्छौँ नेताहरूले पनि मान्छेहरू विज्ञान प्रविधि महत्त्वपूर्ण छ महत्त्वपूर्ण छ भनिरहेको हुन्छ कि तर त्यो भनाइ मात्र हो जस्तो हामीले त्यसलाई साँच्चीकै इन्टरनलाइज गरे जस्तो मलाई चाहिँ खासै लाग्दैन कि त्यसको अब हाम्रो हिस्टोरिकल कारण पनि होला एउटा त भर्खरै अब 50-60 मोडर्न साइन्स कहिले आएको अब कति नै 50-60 वर्ष खासै त्यति पनि भएको छैन र हामीले त्यो समाजमा साइन्सलाई बाहिरबाट आएको कुरा लिने भन्ने बाहेक यहीँबाट विकास गरेर हाम्रो समाजलाई सहयोग गर्यो भन्ने कुरा देखेको पनि छैन होला त्यसपछि त्यसले गर्दा पनि हो कि थाहा छैन तर किन हो त्यति छैन भने तर त्यो रियलाइज कसरी गराउने रिसर्च होइन इन साइन्स टेक्नोलोजी मात्र होइन इन जेनरल रिसर्चको कल्चर होइन हामी सोसियल मिडिया फेसबुकहरूमा हुन त अब त्यो संसारभरि पनि हुन्छ त नेपालमा पनि हामी आर्गुमेन्ट रिजनिङको कुराहरू नै कुन लेभलमा कसरी गर्छौँ रिसर्च होइन त्यो एभिडेन्सहरूलाई कसरी हेर्छौँ भन्ने कुराहरू अलिक क्रिटिकल थिङ्किङको कुराहरू यो नगएपछि त्यो कुराहरू रिसर्च युनिभर्सिटी बाहिर गर्ने रिसर्चमा पनि त्यो रिफ्लेक्ट भइहाल्छ चुनौतीको रूपमा आउँछ जस्तो लाग्छ. मल्टिडिसिप्लिनरी अर्को च्यालेन्ज मल्टिडिसिप्लिनरी रिसर्च र कोलाबोरेसन एउटा त अभाइलेबिलिटीको कमले होला होइन फरक फरक किसिमको रिसर्च गर्ने मान्छेहरूको जमात नै कम छ. अर्को चाहिँ थाहा नभएर भर्खर हामीले पनि अब कति थाहा हुँदैछ एक्सप्लोर हुँदैछ होइन त्यो छ. त्यसपछि अब पोलिसिज रेगुलेसन्सको कुराहरू छ जसमा हामीले छलफल गर्नुपर्छ होला जस्तो लिगल रिसर्च अर्गनाइजेसनलाई कस्तो खालको लिगल एन्टिटीबाट हेर्ने होइन किनभने यो नर्मल एनजिओहरूभन्दा फरक छ प्राइभेट कम्पनीहरूभन्दा फरक छ एडुकेसनल इन्स्टिट्युट जस्तै हो झन्डै झन्डै तर अलिकति फरक छ. अनि अब यसमा चाहिँ त्यो त्यो पोलिसीहरू क्लियर नहुँदाखेरि हुने चुनौतीहरू छन्. पिएचडी जस्तै राम्रो पिएचडी स्टुडेन्ट्सहरूलाई होस्ट गर्ने कुराहरूमा क्ल्यारिटी छैन युनिभर्सिटीसँगको सम्बन्धहरू होइन चुनौतीहरू चाहिँ मैले अब आइपी प्याटर्न साइन्समा हेऱ्यो भने त्यो अर्को छ र यो पार्टहरू चाहिँ ओभरअल चुनौतीहरू मैले सम्झेको सर राखेँ होइन. अनि अब अलिकति कन्टेक्स्ट अब नामी पनि हामी रिसर्च इन्स्टिच्युट चाहिँ यस्तै अनि प्राइभेट कम्पनीको रूपमा दर्ता भएको कम्पनी हो नन प्रफिट डिस्ट्रिब्युटिङ भनेर होइन र भिजन भनेको सेन्टर अफ एक्सिलेन्स एकदम रिसर्च हाई क्वालिटी रिसर्च चाहिँ गर्ने जसले कन्टिन्युअली लोकली र ग्लोबली नै मान्छेहरूको लाइफलाई बेटर गर्छ. अनि अब मैले राख्नु कान्छ जस्तो खालि ओरिएन्टेसन अब साइन्टिफिक अनि हायर एडुकेसनसँग जोडिनुपर्छ भन्ने त्यो दुइटासँग हामीले सोचिरहेको भयो होइन. त्यसपछि अब यसको अर्को पार्ट पनि छ जसमा चाहिँ अब इनोभेसन इन्डस्ट्रीसँग नै जोडिनुपर्छ भन्ने कुराहरू भनेपछि मेन इको सिस्टममा हेऱ्यो भने चाहिँ रिसर्च प्राइमेरी फोकस हुँदा हुँदै नेपालको कन्टेक्स्टमा हामी जस्तो रिसर्च जुन हामी संस्थाहरू योजनाले छलफलमा पनि गरौँला रिसर्च संस्थाहरूले चाहिँ सा मेरो विचारमा यो यो पार्ट र यो पार्टमा पनि केही कन्ट्रिब्युट गर्नैपर्छ जस्तो अहिलेको कन्टेक्स्टमा र त्यो त अब त्यो कसरी गर्ने कुन मोडल हुनसक्छ चाहिँ हामी छलफल गर्नु पऱ्यो होइन. अनि हाम्रो पनि सोच चाहिँ रहेको छ र त्यो अन्तर्गत जस्तो अहिलेसम्म हामी चलेको त्यति धेरै ठुलो फन्डिङ त होइन तर जति आएको छ हामी चाहिँ फन्डिङ डोनर एजेन्सीको फन्डिङ अहिलेसम्म आएको छैन र अहिले फन्डिङ आएको इन्डस्ट्रीसँग जोडिएर र त्यसपछि हामीले पनि स्कुल पनि गर्छौँ र युनिभर्सिटीसँग जोडिन पनि खोजिरहेको यो आउटरिच रिलेटेड पनि कुरा छ जुन विन्टर स्कुल भनेको चाहिँ जेनरल एकदमै राम्रो क्वालिटीकै नै भएर लास्ट इयर गऱ्यो यसपालि पनि गर्दैछौँ जसमा चाहिँ नेपालमा चाहिँ नेपाल इन्डिया चाइना अनि युएस नर्वे फ्रान्सहरूमा पिएचडी गरेर हामी पनि यहाँ पढ्नकै लागि भनेर आउँछन् होइन भनेपछि त्यो एउटा क्वालिटी मेन्टेन गर्ने गरी स्कुल पनि यो एकाडेमियामा कन्ट्रिब्युसन जस्तै भयो यो इको सिस्टम छ. त्यस्तै गरी हाम्रो अलायन्स रिसर्च अलायन्स नामी जसको मेम्बर भनेको सातवटा इन्स्टिट्युट भएर चाहिँ यसमा नामी जस्तै अरू फिल्डहरूमा काम गर्ने
रिसर्च इन्स्टिट्युटहरू हामीसँग छौँ र हामीले सोद्धाखेरि पनि अब चार पाँचवटा कुरा थियो, अब अहिले च्यालेन्जेसहरू जुन हेऱ्यौँ त्यसकै वरिपरि घुमेको हो जस्तो लाग्छ यो कुराहरू च्यालेन्जेससँग, र एउटा साइन्टिफिक कोलाबोरेसनहरू हुनु पऱ्यो हाममा होइन, रिसर्च कोलाबोरेसनहरू चाहिँ बढाउनु पऱ्यो हामीले, अनि एउटा त्यो छ। त्यसपछि अर्को जुन आउटरिचसँग भने पब्लिकलाई, पोलिटिसियन्सहरूलाई, पोलिसी मेकर्सहरूलाई इन जेनरल एउटा त्यो साइन्टिफिक रिसर्च इनोभेसन क्यापेसिटी बढाउनु पर्छ, अनि एउटा अवेरनेस पनि हो, रियलाइजेसन गराउने पनि कुरा, र यसको लागि गर्नुपर्ने के छ भन्दा त्यसको एक्सप्लोर गर्ने अर्को हामीले त्यो इन्गेज गर्ने कुराहरू जुन हामी गरि नै रहेछौँ, अस्ति असिमले प्रकाश पनि पार्नुभयो क्या अलिकति होइन हामी त्यो कुराहरूमा। त्यसपछि अर्को चाहिँ मैले देखेको इम्पोर्टेन्ट पोइन्ट जस्तो लाग्छ, किनभने हामी नयाँ मोडल्सहरू एक्सप्लोर गरिरहेछौँ अहिले धेरै चिजहरू होइन, भनेपछि एकअर्काबाट सिक्न पनि पर्छ हामीले, अलि बढी चाहिँ हेर्नु कस्तो मोडल्सहरू चलिरहेछ के भइरहेछ र भनेर, यो यस्तो खालको इन्स्टिट्युटहरू होइन चाहिँ हुनुपर्छ जस्तो लाग्छ, किनभने फरक फरक जस्तो अहिले हामी हेर्छौँ, अनि त्यसमा चाहिँ चारवटा सहकार्य कोलाबोरेसन जुन गर्नुपर्छ यस्तो इन्स्टिट्युटहरूमा यो रिसर्च आउटसाइड युनिभर्सिटी भइरहेको भन्ने चाहिँ मैले चारवटा थिम सोचेको, एउटा चाहिँ अब साइन्टिफिक अथवा सब्जेक्ट म्याटर स्पेसिफिक है भने जस्तो भयो, त्यसपछि अर्को अर्गनाइजेसनल च्यालेन्जेसहरूको कुरा छ, म यो बिस्तारै जान्छु। जस्तो एक्जाम्पल्समा अब हामीले कायस नामीमा जस्तो अब यो उहाँहरूको कायसको उहाँको आकर्षणजीहरूको आइडिया त्यो लो कस्ट एउटा पेपर डिभाइस विषादी नाप्ने चाहिँ लो कस्टमा बनाउन उहाँहरूले सोच्नुभयो, आइडियामा कामहरू गर्नु र त्यसमा पछि अब स्मार्टफोनबाटै गर्ने भएपछि एआई बेस्ड नै सजिलो हुन्छ होला भनेर अप्रोच त्यो अप्रोच हुँदा हामीले चाहिँ मिलेर काम गरेर आएछौँ होइन। भनेपछि त्यो एउटा सहकार्यको अर्को उदाहरण जस्तै कि हामी फुटुङ रिसर्च रिपले ग्रान्टहरू अप्लाई गरिरहनु भएको छ वाटर क्वालिटी मोनिटरिङमा डिभाइस लो कस्ट नै होला सायद लो कस्ट तर हाइटेक होइन एकदमै हाइटेक कटिङ एज तर लो कस्ट हुने गरी टेक्निकल डिभाइस अनि वाटर क्वालिटी मोनिटर गर्ने त्यसको लागि अब सुरु गर्न खोजिरहनु भएको छ। त्यस्तै अर्को सेयरिङ अफ इन्फ्रास्ट्रक्चर जस्तो अब एउटै डिभाइसहरू चाहिँ रिपिट किन गर्ने भनेर मल्टिपल इन्स्टिट्युटमा गर्न खोजिरहनु भएको छ, त्यो एनआरएभित्रको उदाहरण भनेको। तर अघि भने जस्तो सोसियल साइन्स र एआई अथवा कम्प्युटेसनल साइन्सहरूको कोलाबोरेसन हुन सक्ला, अब डक मैले जति पनि धेरै उदाहरणहरू त्यो मेडिसिनको देखाएँ त्यसमा सबै हस्पिटलहरूसँग कोलाबरेट गरेर अब हस्पिटलभित्रै गएर गर्छौँ भने त्यो पनि मल्टिडिसिप्लिनरी कोलाबोरेसनको इक्जाम्पल छ। अर्को चाहिँ अब हामीले कोलाबरेट गर्न सक्ने अथवा कोलाबरेट भन्दा पनि यो छलफल चाहिँ कन्टिन्यू गरेर अझ वर्कआउट गर्नुपर्ने दुई पार्ट चाहिँ के जस्तो लाग्छ, जस्तो अब रिसर्च इन्स्टिट्युटको हुन त इन्डिभिजुअल इन्स्टिट्युटहरूको क्यारेक्टर पनि हुन्छ, मेन गोल के हो भने तर अब कमन कुराहरूमा गएर जस्तो अब प्रफिट नन प्रफिट कस्तो गर्ने हो, एनजिओ भन्दाखेरि के हो, एनजिओमा दर्ता भइरहन्छ कोही प्राइभेट कम्पनीमा त्यसका फाइदा बेफाइदाहरू के छन् कस्तो भइरहेछ होइन त्यसको एक्सपिरियन्सहरू सेयर गर्ने वर्कआउट गर्ने। अब अर्को जस्तो अब मार्टिन चौतारी नै किन मार्टिन नेपालमा हजारौँ एनजिओहरू छन् हजारौँ एनजिओहरू जस्तो होइन मार्टिन चौतारी एउटा रिसर्च अर्गनाइजेसन रूपमा कसरी बस्नु छ भनेर बसेर भइरहेछ त्यसमा चुनौतीहरू कस्तो कस्तो आएको थिए होइन, जस्तो कन्सल्टिङ गर्न थाल्यो भने पैसा अलिक बढी पाइन्छ, कन्सल्टेन्ट अब कन्सल्टेन्ट र रिसर्चरहरूको त्यो ब्यालेन्स कसरी मिलाउने, त्यसपछि त्यो हुँदाखेरि त्यो इन्स्टिट्युसनको मेन क्यारेक्टर त्यसरी ग्रो हुन सक्छ सक्दैन होइन, अनि त्यसपछि फेरि सस्टेनेबल हुन्छ कि हुँदाखेरि होइन हामी एकदम आइडियलिस्टिक भएर जाँदा सस्टेनेबल कसरी बनाउने चाहिँ यो कुराहरू अब ठ्याक्क एउटै कुरा अब सोसियल साइन्स अथवा बेसिक साइन्स अथवा एआई जस्तो जुन फिल्डमा एकदम पैसा धेरै भएर सबैमा एउटै लागु नहोला, तर एटलिस्ट यो छलफलहरू चाहिँ किन हामी इन्स्टिट्युसनल बिल्डिङकै फर्ममा कति छौँ कति बनेको छ तर इभल्भ हुने एडाप्ट हुने क्रममा पनि छौँ भनेपछि यो खालको मन्थन सहकार्य चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ, अब यसलाई कसरी स्ट्रक्चर गर्ने त्यो सोचौँ जस्तो लाग्छ। त्यसपछि अर्को चाहिँ मलाई एकदम नेपाल जस्तो देशमा हामीलाई महत्त्वपूर्ण जस्तो लाग्छ नि हामीले यो नेक्स्ट जेनेरेसन अब हुन्छ युनिभर्सिटीलाई छोड्ने हो युनिभर्सिटीले गर्ने भन्ने अपेक्षा हो खास त नेक्स्ट जेनेरेसन अफ लिडर्स होइन रिसर्चर्सहरू चाहिँ कसरी ट्रेन गर्ने, अनि हामी जस्तो इन्स्टिट्युटहरूले रिसर्च राम्रो गर्दा त्यो पनि एउटा अब त्यो ट्रेनिङकै माध्यम नहोला रिसर्च गर्दाखेरिको मोडालिटीमा हुनसक्ला कसरी स्टुडेन्टहरूको इन्गेजमेन्ट पिएचडी स्टुडेन्ट्सहरूको अथवा रिसर्च असिस्टेन्ट स्टुडेन्टहरूको र त्यसलाई इन्स्टिट्युसनलाइज गर्ने कुराहरू त्यसमा चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू पनि वर्कआउट गर्नुपर्छ, अलिक ह्युमन रिसोर्स चाहिँ सेयर गरेर सजिलो हुन्छ होला, जस्तो अब चार भर्खर खोलेको पाँच सातवटा इन्स्टिट्युट छ भने अब एडमिन काम सबैलाई अलिअलि मात्र गरे पुग्छ एउटै मान्छे राख्यो होला, अथवा ग्रान्टको कामहरू ग्रान्ट एडभाइजरहरू चाहिँ स्पेसलिस्ट कोही चाहिँ मिलेर हायर गर्न सकेन उसले चाहिँ सबैलाई गर्न सक्ला होइन, त्यो चाहिँ दोस्रो फर्महरू भयो। तेस्रो आउटरिच जुन मैले अघि भने हामीले पब्लिकमा रिसर्चको महत्त्व अथवा स्किल्सहरू यो राइटिङ स्किल्सदेखिको कुराहरू मैले देखिरहेको छु हाम्रो विभिन्न इन्स्टिट्युटहरूले राइटिङ ट्रेनिङ प्रोग्रामहरू चलाइरहेको हुन्छ रिसर्च राइटिङ रिसर्च स्किल्सहरू भनेर त्यसलाई अलिकति
अलिकति वृहत बनाउन सकिन्छ कि अथवा सिस्टमेटिक बनाएर एकअर्काको स्ट्रेन्थ्सहरू युज गरेर होइन त्यो गर्न सकिन्छ कि अथवा पब्लिकले अवेर गर्ने कुरामा पोलिसी मेकर्सहरूलाई गर्ने कुरामा किनभने एउटा कुनै रिसर्च इन्स्टिट्युटको सर्टेन सेक्सन्स एउटा अडियन्स होला अर्को अर्को होला अनि यो मिलेर गर्दाखेरि सबै अडियन्सलाई लिन सकिन्छ कि होइन त्यो आउटरिच दुइटै पब्लिकलाई पनि गभर्मेन्टलाई पनि र बिजनेसमा नेपालमा चाहिँ अब अझ पनि फिलहाल त्यो पैसा भएको मान्छेहरूले रिसर्चमा गर्नुपर्छ भने कि हामी रिसर्च गर्ने क्षमता भए मान्छे छैन भनेर हो अथवा त्यो यस्तो नआएर हो होइन त्यो कसरी गर्ने भन्ने कुराहरू अर्को चाहिँ इभन डिस्कस अब यो प्राज्ञिक साँच्चीकै नेपालमा प्राज्ञिक जमा छ कि छैन जस्तो लाग्छ मलाई हुन त छन् होला तर अलिक कम छन् कि जस्तो लाग्छ यसो हेर्दाखेरि धेरै डिस्कसहरू जसरी हुन्छ त्यसमा चाहिँ अलिकति यो मल्टिडिसिप्लिनरी एक्सपोजर भएको रिसर्चरहरूले एभिडेन्स बेस कुराहरूलाई लिएर त्यो डिस्कसमा नि केही कन्ट्रिब्युसन चाहिँ अलिक यस्तो खालको ग्रुपहरूको हुनसक्छ कि जस्तो लाग्छ तर त्यसको स्ट्रक्चर फर्म के हुन्छ त्यो क्लियर चाहिँ छैन मलाई यति भन्दै म यही टुङ्ग्याउँछु।